ललितपुर महानगरपालिका छब्बिस ढोला हिटीमा अठाइस वर्षीय रोवस राई र तिस वर्षीय पूजन राईको हत्या आरोपमा पक्राउ पर्नेको संख्या अठार पुगेको छ होली खेल्ने क्रममा उत्पन्न विवादका कारण चक्कु प्रहारबाट राई राईद्वयको हत्या गरिएको खुलेको छ रेवसको तिग्रा र पूजनको छातीमा चक्कु प्रहार गरेर हत्या गरिएको प्रहरीले जनाएको छ पक्राउ परेकासँग प्रहरीले थप सोधपूछ जारी राखेको छ रोवसको सप पाटन अस्पताल र पूजनको सप सुमेरु अस्पतालमा राखिएको छ जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एवं एसएसपी शेखर खनालले ज्यान गुमाएका व्यक्ति र आरोपित सबै एकापसमा चिनजानकै युवा रहेको बताए युवा र रेस्टुरेन्ट सञ्चालकका दुई समूह बिच भएको हो चक्कु प्रहार लगतै केही युवक फरार भएका थिए सँगै मदिरा सेवन गरेका केही साथीले घाइतेलाई अस्पताल पुर्याएको खुलेको छ अस्पताल पुर्याइए लगतै चिकित्सकले रोवस र पूजनलाई मृत घोषणा गरेका थिए घटना विजय राईको पपिना रेस्टुरेन्टमा भएको प्रहरी अनुसन्धानमा खुलेको छ प्रहरीले उनलाई समेत नियन्त्रणमा लिएको छ उनी बाहेक थप सत्रजनालाई प्रहरी वृत्त चापा गाउँको टोलीले नियन्त्रणमा लिएको हो मदिरा सेवन गर्न रेस्टुरेन्ट पुगेका युवा र सञ्चालक बीच विवाद हुँदा घटना भएको प्रहरी स्रोतको भनाइ छ चक्कु प्रहार गर्ने विजय राई नै रहेको प्रहरीको दावी छ उनीहरूबीच पुरानो केही रेसिपी पनि देखिएको छ प्रहरीका अनुसार आइतबार राति नौ बजेतिर घटना घटेको थियो घाइतेलाई राति करिब एघार बजे मात्र अस्पताल पुर्याइएको थियो घटना शङ्कास्पद देखिएपछि अस्पताल प्रशासनले प्रहरीलाई खबर गरेको थियो त्यस लगत्तै ललितपुर प्रहरीका एसएसपी खनाल समेत घटनास्थलमा पुगेका थिए घटनामा चक्कु प्रहार गर्ने र अरू व्यक्तिको भूमिकाबारे अनुसन्धान जारी राखिएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा सुनसरी जिल्लाको धरान घरभई हाल ढोलाहिटी बस्ने अठाइस वर्षीय रोवस राई र रा पाँचथर जिल्ला घरभई हाल खुमलटार बस्ने तीस वर्षीय पूजन राई छन्